हेलो एभ्रिवान सो आज हामी सेट 10 को क्वेशन नम्बर 8 गर्न गइरहेछौँ जुन चाहिँ एसई मोडल क्वेशनबाट लिएको हो। यहाँ क्वेशन नम्बर 8 मा हेर्न सकिन्छ देयर आर 10 varieties of birds in a zoo. The number of each variety is double. डबल हुने बित्तिकै कस्तो खालको सिक्वेन्स भयो यो ज्योमेट्रिक सिक्वेन्स भयो डबल to the number of another variety if the number in the first variety is 2. First term is 2. Number A. In which series can the above relation be presented? अब यहाँनिर डबलको कुरा भएको छ। डबल हुन बित्तिकै कस्तो खालको यो varieties of bird भयो यो ज्योमेट्रिक भयो हो कि हैन। अब नम्बर 2 B मा के छ how many total number of birds in the zoo? There are 10 varieties. So n is equal to के हुन्छ 10 हुन्छ। So first of all we have to write in number A, number 8A मा चाहिँ हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ यो कस्तो खालको सिरिज हो। We can write here. So सुरुको फर्स्ट टर्म चाहिँ के छ 2 छ। फर्स्ट टर्म 2 छ र the each varieties is double भनेपछि 2 देखि 4, 4 देखि 6. So we can write here नम्बर ए मा सुरुमा चाहिँ 2 त्यसपछि के हुन्छ 4 हुन्छ त्यसपछि फेरि डबल 2 4 को डबल के हुन्छ 8 8 को डबल के हुन्छ 16 यस्तो खालको भयो। और वी क्यान राइट डाउन हियर और each variety is double to the number of another variety, so it is represented on the geometric series okay। after that number B क्वेशन बी मा क्वेशनमा हेर्नुस् त क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ भने हाउ मेनी टोटल नम्बर अफ बर्ड्स इन द जू। टोटल नम्बर अफ बर्ड्स सो टोटल नम्बर अफ भेराइटिज नम्बर अफ भेराइटिज कति छ 10 छ। सो व्हाट इज द फर्स्ट टर्म? फर्स्ट टर्म इज इक्वल टु 2। व्हाट इज द फर्स्ट टर्म इज 2। सो वी कैन राइट हियर फर्स्ट टर्म A is equal to 2। common ratio R is equal to 2 because they are talking about double हो कि हैन। नभए तपाईं यसरी 4/2 गर्दा पनि हुन्छ। 4 divided by 2 is equal to 2। number of varieties n is equal to 10। so we have to find out S10। so SN को फर्मुला के हुन्छ? what is the formula of SN in geometric series? SN को फर्मुला in geometric series को हुन्छ A R power n minus 1 divided by R minus 1। A को value के छ? what is the value of A means 2। so write down 2 R भनेको common ratio 2 छ। so 2 value of n number of varieties is 10। so we can write 10 minus 1 divided by R minus 1। the value of R is 2। so we can write here 2 minus 1। यसलाई क्याल्कुलेट गर्नु होला and you can write down directly also 2 power 10 क्याल्कुलेट गर्ने 2 power 10 कति हुन्छ 1024 minus 1 गर्ने minus 1 गर्दा 2023 multiply by 2 गरिदिने so 2 into 1023 2 minus 1 1 नलेख्दा पनि भयो when you multiply we get 2046 birds okay। so S10 10 varieties मा कतिवटा वर्ड छ 2046 bird in number C। look at here in question number C। question number C मा क्वेशनले के भनेको छ यहाँनिर हेर्नु होला how many times the number of bird of the last 5 varieties is greater than the number of bird of the previous 5 variety। भनेपछि यो पनि सेट 9 जस्तै हो। टोटल भेराइटी कति छ 10 टोटल कति छ 10 छ। अब यहाँनिर डिवाइड गरेको छ सुरुको 5 भेराइटीमा 5 varieties मा कतिवटा बर्ड्स छ हाउ मेनी बर्ड्स
त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने र लास्ट 5 भेराइटीमा भेराइटिजमा कतिवटा बर्ड छ त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने र कुनमा बढी छ बाई हाउ मेनी टाइम्स त्यो पनि फाइन्ड आउट गर्नुपर्ने छ सो 10 भेराइटिजमा कतिवटा बर्ड भयो 2046 सो हियर वी हैव 2046 अब सुरुको 5 भेराइटीको निकाल्ने इन नम्बर सी एसएन भनेको फर्मुला सेम नै हुन्छ सो डाइरेक्टली 5 निकालौँ एसएन को फर्मुला हामीले अलरेडी यहाँ लेखिसकेका छौँ S5 इज इक्वल टू 2 को प्लेसमा 2 नै हुन्छ A इज इक्वल टू 2 R इज इक्वल टू 2 पावर N को प्लेसमा के राख्ने 5 minus 1 divided by R minus 1 भनेपछि 2 minus 1 2 power 5 when you calculate how much we get 2 power 5 भनेको let's calculate this we get here 32 मा 1 subtract गरिदिने 31 हुन्छ 31 into 2 गर्दाखेरि कति हुन्छ 62 हुन्छ 2 minus 1 1 नलेख्दा पनि भयो यो बुझ्नु भयो होला 2 power 5 भनेको 32 मा 1 सब्ट्र्याक्ट गरिदिने 31 हुन्छ 31 into 2 भनेपछि 62 अब हेर्नुस् त यो फर्स्ट 5 भेराइटीमा कतिवटा बर्ड छ 62 र लास्ट 5 भेराइटीमा त्यो निकाल्नु पर्ने अब यहाँनेरि 5 भेराइटी फर्स्ट 5 भेराइटीमा कतिवटा बर्ड छ 62 टोटल 10 भेराइटिजमा कतिवटा बर्ड छ 2046 र फर्स्ट 5 मा कतिवटा बर्ड छ 62 सो लास्ट 5 मा कतिवटा बर्ड छ सो यो दुईटा के गर्ने सब्ट्र्याक्ट गरिदिने फर्स्ट टोटल 10 माइनस फर्स्ट 10 भेराइटी को सब्ट्र्याक्ट गरिदिने सो व्हाट वी हैव टु राइट हियर नम्बर अफ लास्ट 5 varieties of bird is equal to 2046 minus 62 and when you subtract we get here 1984 now we have to find out ratio look at here question ले के भनेको छ how many times the number of birds of the last 5 varieties सुरुमा चाहिँ फर्स्ट भनेको चाहिँ लास्ट भनेको छ सुरुमा लास्ट भनेको छ लास्ट 5 भेराइटिज इज ग्रेटर देन द नम्बर अफ बर्ड अफ द प्रिभियस 5 सो लास्ट 5 भेराइटिज को सुरुमा राख्ने लास्ट 5 भेराइटिजमा कति छ 1984 यो चाहिँ माथि राख्ने 1984 डिवाइडेड बाय फर्स्ट 5 भेराइटिज यहाँ के भनेको छ फर्स्ट 5 भेराइटिज अफ प्रिभियस भेराइटिज चाहिँ सेकेन्ड टर्ममा लेखेको छ इट मीन्स वी हैव टु राइट हियर 62 व्हेन यू डिवाइड वी गेट हियर 32 times more so last 5 varieties ma 32 times more birds are there than previous 5 varieties so we can write therefore number of last 5 varieties of birds are 32 times more than the number of previous 5 varieties. Hope you understand this question number 8 taken from set 10.